सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं कोरोना सम्बन्धित समाचारबाट। बुधबार पछिल्लो 24 घण्टामा नेपालमा 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 13036 जनाको नमुना परीक्षण गर्दा 3075 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 278 जना संक्रमित निको भएका छन्। यही अवधिमा थप 2 जनाले ज्यान गुमाएका मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुने मध्ये काठमाडौँ उपत्यकामा 1538 जना रहेका छन्। जनकपुर धाम लगायत तराई मधेसमा बुधबार बिहानैदेखि बाक्लो कुहिरोसँगै जाडो बढेको छ। बिहानैदेखि जनकपुर लगायत वरपर सिमसिमे पानी परिरहेको छ, जसको कारण अत्यधिक जाडो बढेको छ। जाडोको कारण जनकपुर लगायत तराईका जिल्लाहरूको जनजीवन कष्टकर बनेको छ। बाक्लो जाडो र बाक्लो हुस्सुको कारण जनकपुर बजारमा चहल पहल घटेको छ। चिसोका कारण खास गरी बालबालिका वृद्धा बढी प्रभावित भएका छन्। प्रदेश 2 सरकारको केबिनेटले सर्लाहीका सतार अन्सारीलाई प्रदेश अनुसन्धान तथा परीक्षण केन्द्रको कार्यकारी निर्देशकमा सतार अन्सारीलाई नियुक्त गरेको छ। प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्रको कार्यालय मुजेलियामा स्थापना गरिएको छ। यस निर्देशनालयमा प्रदेशका जनप्रतिनिधिदेखि यहाँका कर्मचारी समेतलाई प्रशिक्षण दिनुको साथै प्रदेशको क्षमताको अनुसन्धान र अभिवृद्धि गर्नेछ। यो निर्देशनालय मुख्यमन्त्री कार्यालयको मातहतमा रहनेछ। सर्लाही निवासी सतार अन्सारी युएनमा कामको अनुभव गरिसकेका छन् भने विगतमा फ्रीलेन्सर भएर काम गर्दै थिए। विगतमा संघ सरकारको मातहतमा रहेको ग्रामीण विकास प्रशिक्षण केन्द्र प्रदेश 2 को पहलबाट मात्र प्रदेशको मातहतमा आएसँगै 7 वटै प्रदेशमा प्रदेश मातहतमा आएको हो। यसले संहिताको जग बलियो बनाउने प्रष्ट संकेत गरेको छ। विगतको पञ्चायत कालमा स्थापना भएको पञ्चायत प्रशिक्षण केन्द्रको पमा सञ्चालित यो कार्यालय केन्द्र सरकारको मातहतमा हुँदा क्रियाकलाप विहीन रहेको थियो भने अब उपरान्त यो कार्यालयले प्रदेश विकासमा अहम भूमिका खेल्ने विश्वास प्रदेश सरकारका प्रवक्ताले व्यक्त गरेका छन्। यस पदको लागि 3 जना प्रतिस्पर्धीहरू सिफारिस भएका थिए, जसमा सर्लाहीका सतार अन्सारी, सप्तरीका रोहित कुमार यादव र रौथटका गौरी शंकर शाह मध्येबाट सतार अन्सारी सबैभन्दा बढी अनुभवी रहेको आधारमा नियुक्त गरेका छन्। महतडीको इकटहरा गाउँपालिका 4 भटोलिया गाउँमा रहेका 100 घर परिवारको सिंगै मुसहर बस्तीमा खानेपानीको अभाव रहेको छ। दलित मुसहर बस्तीमा एउटा पनि खानेपानी पाइप कल नरहेको स्थानीयवासी सिकिन्दर सदा मुसहरले बताए। उनका अनुसार सिंगै मुसहर बस्तीको कोही कसैको आफ्नो घरमा खानेपानी पाइप छैन। सबैले खानेपानी ल्याउनका लागि गाउँको सार्वजनिक स्थापना रहेको पाइप वा बस्तीदेखि अलि टाढा रहेको विद्यालय र वडा कार्यालयको प्राङ्गणमा रहेको पाइपबाट खानेपानी ल्याउने गरेका छन्। स्थानीयवासी 60 वर्षे जीवसी सदा मुसहरनीले आफूहरू यहाँ 4 पुस्तादेखि बस्दै आएकामा अहिलेसम्म निजी खानेपानी पाइप जोड्न नसकेको बताए। स्थानीयवासी तेतरी सदाले 100 परिवार मुसहरसँग आफ्नो खानेपानी पाइप नरहेको अवस्थामा बस्ती नजिकै रहेको अन्य जातिको पाइपमा पानी ल्याउन जाँदा दलित भन्दै पानी भर्न नदिने, पाइपको किली नट बाल्टु निकालेर राखिदिने र कहिलेकाहीँ छोइन्छ भन्दै गाली गलौज समेत गर्ने गरेको बताए।
कोरोना संक्रमण बढ्दै गएपछि संघीय सरकारले शिक्षण संस्था बन्द गर्न निर्देशन दिएसँगै महतौडीका सामुदायिक तथा सरकारी विद्यालय बन्द हुने थालेका छन्। केही क्याम्पसमा शिक्षकलाई नै कोरोना पोजिटिभ देखिएपछि आकस्मिक रूपमा बन्द भएका छन्। भाइरसको जोखिम न्यूनीकरण स्वयं सरकारले सरकारी तथा निजी विद्यालयका बालबालिकालाई समेत मोडर्ना खोप दिन थालेको छ। जिल्लाका करिब 90% विद्यालयमा पुगेर विद्यार्थीहरूलाई खोप लगाइसकेको जिल्ला स्वास्थ्य कार्यालय महतौडीले जनाएको छ। सबैभन्दा जोखिम विद्यालय क्याम्पसमा पढ्न सक्ने भन्दै जिल्लाका सामुदायिक तथा सरकारी विद्यालयहरू आजैदेखि बन्द गरेको छ भने निजी विद्यालय 1 माघपछि बन्द गरिने महतौडी प्याप्सन एन प्याप्सनको तयारी छ। महतौडीमा 62 भन्दा बढी निजी विद्यालय छन् भने 500 को हाराहारीमा सरकारी तथा सामुदायिक विद्यालय रहेका छन्। सिराहाको लाहान नगरपालिका 12 पडरिया चोकबाट प्रहरीले ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लाहान 12 घर भएका 22 वर्षीय प्रशान्त चौधरी, 23 वर्षीय मिथिलेश चौधरी र 19 वर्षीय साजन चौधरी छन्। इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको टोलीले आरोपीहरूको साथबाट 5 ग्राम 500 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। बुधबार बिहान 2 बजे उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले टाइम्स टिभीलाई बताए। जिल्ला प्रशासन कार्यालय मोराङले भारत हुँदै विराटनगर छिर्ने जो कोहीलाई पीसीआर रिपोर्ट र खोप कार्ड अनिवार्य गरेको छ। जोगबनी नाका हुँदै नेपाल प्रवेश गर्न कोरोना 19 विरुद्धको खोप र 48 घण्टाभित्र गरेको कोरोना परीक्षणको रिपोर्ट अनिवार्य गरेको हो। भारतमा कोभिड उच्च गतिमा फैलिएकाले नेपालमा संक्रमण रोक्न यस्तो निर्णय गरेको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी महेशराज तिमसिन्हाले जानकारी दिए। जिल्ला कोरोना व्यवस्थापन समितिको बैठकले भारतबाट नेपालमा कोरोना भित्र्याउन यस्तो निर्णय गरेको हो। स्वास्थ्य सुरक्षा र सतर्कता अपनाउन समेत प्रशासन कार्यालयले नागरिकलाई सचेत गराएको छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई होल्डिङ सेन्टरमा होल्ड गराउने समेत बैठकले निर्णय गरेको छ। कसैमा कोभिड भएमा विराटनगरका आइसोलेसनमा राखिने प्रशासन कार्यालयले जनाएको छ। कोरोनाको बढ्दो प्रभावलाई मध्यनजर गरी वीरगञ्ज महानगरपालिका भित्रका 12 वर्ष मुनिका विद्यार्थीहरूका लागि पठन पाठन बन्द गरिएको छ। वीरगञ्ज महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखा र जिल्लाका शैक्षिक संस्थाका अगुवा तथा प्याप्सन एन्ड प्याप्सनका प्रतिनिधि सहितको मंगलबारको बैठकले यस्तो निर्णय गरेको हो। ओमिक्रोन स्वरूपको बढ्दो प्रभावलाई दृष्टिगत गरी भ्याक्सिन नलगाएका महानगरभित्रका 12 वर्ष मुनिका बालबालिका लागि विद्यालयमा पठन पाठन बन्द गरिएको वीरगञ्ज महानगर शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द करले बताए। कक्षा तोक्ने भन्दा पनि भ्याक्सिन नलगाएकाहरूको उमेर समूहलाई बढी प्राथमिकता दिएको उनको भनाइ छ। बैठकमा महाशाखाका जिम्मेवार कर्मचारी सहित मावि तहका प्रधानाध्यापकहरू, आधारभूत तहका प्रधानाध्यापकहरू, शिक्षक महासंघका प्रतिनिधि र निजी विद्यालयहरूको संगठन प्याप्सन र एन प्याप्सनका प्रतिनिधि सहभागी रहेको बैठकमा सहभागीहरूले बताए। अरूको हकमा भने आगामी माघ 7 भित्र सबै प्रकारका परीक्षा सक्ने र त्यसपछि अर्को सूचना जारी नभएसम्म विद्यालयहरूमा पठन पाठन बन्द गर्ने पनि बैठकले निर्णय गरेको महानगर शैक्षिक प्रशासन महाशाखा प्रमुख करले बताए। मुलुकभरका 58 जिल्लाको नेतृत्व टुंग्याएको नेकपा एमालेको पर्सा जिल्ला अधिवेशनले भने नेतृत्व नटुंग्याउँदै अधिवेशन स्थगित गरेको छ। पुस 27 र 28 गति सम्पन्न गर्ने भनेको एमाले पर्साको 12 वर्षपछि भएको 8औं जिल्ला अधिवेशन नयाँ नेतृत्व नटुंग्याउँदै स्थगित गरिएको हो। मंगलबार उद्घाटन सत्र सम्पन्न भए पनि बन्द सत्र भने बुधबार अध्यक्ष मण्डलले आफै स्थगन गरेको छ। अध्यक्ष मण्डलका अध्यक्ष प्रभु हजाराले एउटा पत्र सार्वजनिक गर्दै बन्द सत्र स्थगन गरिएको जनाए।
बन्द सत्रका प्रतिनिधिहरूले भने वर्तमान नेतृत्वको अपेक्षा बमोजिमको नेतृत्व नआउने देखेपछि अधिवेशन नै स्थगित गरी गैर जिम्मेवार बनेको दावी गरेका छन्। राजनीतिक, आर्थिक र सांगठनिक प्रतिवेदन शान्तिपूर्ण पक्षमा टुङ्ग्याएको बन्द सत्रले नेतृत्वको कुरा आएपछि निष्कर्षमा नपुगी मारपिटसम्म भएर स्थगन गरिएको बन्द सत्रमा सहभागी प्रतिनिधिहरूले नै बताए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूले बुधबार पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत, बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा बोल्दै अधिवक्ता कृतिनाथ शर्मा पौडेलले कानून व्यवसायको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। अधिवक्ता शर्माले भन्नुभयो, न्यायालयमा देखिएको विकृति विसङ्गतिका विरुद्ध विद्रोही हो र न्यायालयमा स्वच्छता र पारदर्शिता हुनुपर्छ भने हो। हाम्रो आन्दोलन भविष्यको अनिश्चितकालसम्म छ। जबसम्म चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो आन्दोलन जारी रहन्छ। न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुन नेपाल बारले आन्दोलन गरेको छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिका भित्रको विकृति विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पार्नुभयो। यो आन्दोलन लगभग 2.5 महिना यता निरन्तर चलिरहेको छ। सिमखडाले भन्नुभयो, न्यायपालिका भित्रको विकृति विसङ्गति र त्यो भित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि निरुत्साहित पार्नका लागि नेपाल बारले आन्दोलन गरिरहेको हो। अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको बताउनुभयो। पुस 21 मा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले आफ्ना क्याबिनेटका मन्त्रीहरू समेतलाई राखेर कोभिड-19 को ओमिक्रोन भेरिएन्ट संक्रमणको जोखिम बढ्दै गएकोले तयारीमा जुट्न सरकारवालालाई आग्रह गरे। केही दिन अघि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संक्रमण जोखिम न्यूनीकरणमा केन्द्रित हुन स्वास्थ्य क्षेत्रका उच्च अधिकारी र निकायहरूलाई निर्देशन दिए। तर खुला सीमाका कारण भारतबाट भित्रिने सम्भावित संक्रमितहरूको पहिचान गरी उनीहरूलाई राख्न प्रदेश 1 को मेची नगर 14, दुवागढी स्थित हडिया खोलाको नदी उकास र विराटनगर 16, रानी स्थित विराटनगर जुट मिलको खाली जग्गा सहित देशभरका 7 स्थानमा 2 अर्बको लागतमा निर्माणाधीन रहेका होल्डिङ सेन्टर छिटो सम्पन्न गर्न भने दुवै तहका सरकारको तदारुकता देखिएको छैन। दुवागढी र रानीमा निर्माणाधीन होल्डिङ सेन्टर समयमा निर्माण सम्पन्न नहुँदा कोभिडको तीव्र संक्रमण रोक्ने प्रयास असफल हुने अवस्था बन्दै गएको छ। पूर्वी नेपालको प्रमुख नाका रानीबाट दैनिक 1000 बढी मानिस ओहोरदोहोर गर्दछन्। तर कोभिड संक्रमणको तेस्रो लहर अन्तर्गत ओमिक्रोन भेरिएन्टको संक्रमण फैल्नबाट सीमा क्षेत्रमा सरकारले सावधानी समेत अपनाउन सकेको छैन। अर्कोतिर मूल नाकामा हेल्प डेस्क राखे पनि खुला सिमानाले मानिसहरूको आउजाउ रोक्न सक्ने र उनीहरूको परीक्षण गर्न सक्ने अवस्था भने बनेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले स्थानीय सरकारले सहयोग गरे मझगाउँ विमानस्थल स्तरोन्नतिको काम समयमै सक्ने बताउनु भएको छ। बुधबार मझगाउँ
विमानस्थल स्तरोन्ती शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री आलेले निर्माण व्यवसायलाई चाहिने कच्चा पदार्थको लागि स्थानीय तर आम नागरिकले सहयोग गरे विमानस्थल स्तरोन्तीको काम समयमै सक्ने बताउनु भएको हो। मन्त्री आलेले कतिपय विकास निर्माणका काममा ठेकेदारलाई चाहिने कच्चा पदार्थ लगायतका सामग्रीको अभाव हुँदै काम समयमै सम्पन्न नहुने गरेको उहाँको भनाइ छ। कामको गुणस्तरमा ठेकेदारसँग कुनै सम्झौता नहुने उहाँले बताउनुभयो। मन्त्री आलेले कुनै पनि योजना अघि बढाउँदा दशकौंसम्मको अवस्थालाई पूर्वानुमान गरेर सञ्चालन गर्नुपर्ने भन्दै विमानस्थलको रनवेलाई 2500 मिटरसम्म बनाइनु पर्ने र राजमार्गबाट विमानस्थल आउने सडक पनि 4 लेनको बनाउनु पर्नेमा जोड दिनुभयो। विक्रमसम्म 2030 सालबाट सञ्चालनमा आएको मझगाउँ विमानस्थल 2056 सालमा सशस्त्र द्वन्द्वका कारण बन्द गरिएको थियो। 2081 पौष 27 गते स्तरोन्तीको काम सम्पन्न गर्ने गरी सम्झौता भइसकेको छ। स्थानीय तहको चुनावबारे छलफल गर्न निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको छ। बैठकमा संघ र प्रदेशमा प्रतिनिधित्व गर्ने करिब 16 राजनीतिक दललाई आमन्त्रण गरिएको निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिए। बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन र हाल जारी रहेको मतदाता नामावली संकलनबारे पनि छलफल हुने उनले बताए। आयोगका पदाधिकारीले गएको पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 14 वैशाख र 22 वैशाखमा गरी 2 चरणमा स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरे पनि सरकारले यसबारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। 2074 सालमा भएको स्थानीय चुनावका निर्वाचित जनप्रतिनिधिको कार्यकाल आगामी ज्येष्ठ 5 गते सक्नेछ। चीनसँग जोडिएका केङ र खासा नाका खुला गर्न माग गर्दै सिन्धुपाल्चोकका स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। आज बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयवासीले चीनसँग जोडिएका केरुङ र खासा नाका खुला गर्न माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा सहभागी हुनुभएका अमीर तमाङले चिन्ह आवत जावत गर्ने केरुङ र खासा नाका खुला गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, केरुङ खासा नाका खुला गरिनुपर्छ। हुम्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन, त्यसमा चीन सरकारले हेर्नुपर्छ। आन्दोलनकर्मीहरूले नेपाल चीन नाका खुला गर विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्न पाइँदैन, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन, नेपाली भूमि अतिक्रमण बन्द गर लगायतका नारा लगाएका थिए। आर्थिक समाचार। चालू आर्थिक वर्षमा मुलुकको कुल ग्राहस्थ्य उत्पादन 3.9% मा सीमित रहने प्रक्षेपण गरिएको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा बुधबार जारी गरेको प्रतिवेदनमा सन् 2022-23 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरेको छ। महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9% मा संकुचित हुने प्रक्षेपण गरेको हो। कोभिड-19 को महामारीले निम्ति आएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमानतामा वृद्धि बीच दक्षिण एसियाका उदीयमान र विकासशील अर्थतन्त्र पुनः मन्दिरतर्फ उन्मुख भएका प्रतिवेदनले ओल्याएको छ। महामारी भन्दा अघिको अवस्थामा फर्कने क्रममा रहेका केही दक्षिण एसियाली देशको अर्थतन्त्र कोभिड-19 को अर्को लहरले प्रभावित हुन जोखिम बढाएको जनाएको छ। सन् 2021 को मध्यतिर कोभिडको दोस्रो ठूलो लहरले विश्व अर्थतन्त्रमा विशाल आर्थिक क्षति बेहोर्नु परेको उल्लेख गर्दै प्रतिवेदनमा सन् 2023 सम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण गरेको छ।
अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट एकै दिनमा झण्डै 2 लाख नयाँ संक्रमित थपिएका छन्। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1,94,720 जना नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालय भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3,60,70,510 पुगेको जनाएको छ। भारतमा अहिले संक्रमित अवस्थामै रहेकाहरूको संख्या भने 9,55,319 रहेको मन्त्रालयले जनाएको छ। दैनिक नयाँ संक्रमितहरूको वृद्धि दर 11.5% रहेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। महामारीको प्रभाव सबैभन्दा बढी अहिले पनि महाराष्ट्र प्रदेशमा देखिएको छ। महाराष्ट्रमा मात्रै एक दिनमा थप्प 34,424 नयाँ संक्रमित थपिएका छन्। दोस्रो धेरै दिल्ली प्रदेशमा 21,259 र कर्नाटकमा 14,473 जना नयाँ संक्रमित थपिएको अधिकारीहरूले जनाएको छ। नयाँ संक्रमित मध्ये 4,868 जना ओमिक्रोन भाइरसबाट संक्रमित रहेको जनाएको छ। अघिल्लो दिन सोमबार सार्वजनिक गरेको विवरणमा पछिल्लो 24 घण्टामा भारतमा 1,79,723 जना संक्रमित भएको उल्लेख गरेको थियो। भारतमा सक्रिय संक्रमित र नयाँ संक्रमित दुवैको संख्या तीव्र रूपमा बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। भारतमा मंगलबार 8,21,446 जना सक्रिय संक्रमित रहेका थिए। कोरोना भाइरसको संक्रमण वृद्धि भए पनि पाकिस्तानमा तत्काल लकडाउन र विद्यालय बन्द नहुने भएका छन्। पाकिस्तानमा कोभिड-19 को संक्रमण दर उच्च छ, तर तत्काल विद्यालय बन्द गर्ने कुनै तयारी नरहेको पाकिस्तान सरकारले जनाएको छ। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री फवाद चौधरीले केन्द्र सरकारलाई कोरोनाको बढ्दो संक्रमणबारे पूर्ण जानकारी रहेको तर तत्काल पूर्ण लकडाउन बताउनु भएको छ। अर्को लकडाउनको बोझ देशको अर्थतन्त्रले बोक्न नसक्ने उहाँको भनाइ छ। कोरोना भाइरसको सामना गर्न सरकारले स्वास्थ्य मापदण्ड खोपमा जोड दिएको मन्त्री चौधरीले बताउनु भएको समाचार संस्था ANI-ले जनाएको छ। पाकिस्तान सरकारले खोपका लागि झण्डै 2 अर्ब अमेरिकी डलर लगानी गरेको छ। अफगानिस्तानको पत्रकार फाउन्डेसनले अफगान पत्रकारहरू सबैभन्दा खराब आर्थिक अवस्थाबाट गुज्रिरहेको जनाएको छ। तिनीहरू मध्ये 79% आफ्नो जागिर गुमाएका छन्। उनीहरूले कष्टकर दैनिकी चलाउन अन्य पेसाको सहारा लिएको बताएको छ। फाउन्डेसनले विगत 1.5 महिनामा अफगान पत्रकारहरूको जीवन यापनको मूल्याङ्कन गर्दै कमजोर आर्थिक अवस्थाका कारण उनीहरू सबैभन्दा कष्टकर जीवन बिताइरहेको पत्ता लगाएको हो। अफगानिस्तानमा 75% सम्म सञ्चार माध्यम आर्थिक सङ्कटका कारण बन्द भएको तथ्याङ्कले देखाएको खामा प्रेसले उल्लेख गरेको छ। यद्यपि फाउन्डेसनको निष्कर्षले देखाएको छ कि अफगानिस्तानका पत्रकारहरूमध्ये 91% पत्रकारिता पेसा रोजेकोमा सन्तुष्ट छन् भने 8% मात्र खुसी छैनन्। अफगानिस्तानभर 462 अफगान पत्रकारले सर्वेक्षणमा भाग लिएका छन्, जसमध्ये 390 पुरुष र 72 महिला थिए। फाउन्डेसनले अफगान पत्रकारहरूको आर्थिक अवस्थालाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय समुदाय र सरकारलाई आह्वान गरेको छ। अफगानिस्तानमा पत्रकारले विगत 2 दशकमा आफ्नो पदको दुरुपयोग गरेको आलोचना हुँदै आएको छ। ब्राजिलमा वर्षाबाट कम्तीमा पनि 10 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी ब्राजिलका केही भागमा गएको 24 घण्टादेखि वर्षा निरन्तर रहेको बताएको छ। सो वर्षाबाट गएको 24 घण्टामा कम्तीमा पनि 10 जनाको ज्यान गएको बताएको छ। भारी वर्षा जारी रहेपछि त्यहाँ पहिरो गएको छ। पहिरोमा परि एकै परिवारका एक दम्पति र उनीहरूका 2 सन्तान पुडिएका छन्। पुडिएको स्थान
बाट उनीहरूको उद्धारको काम जारी रहेको भए पनि भारी वर्षाका कारण निकै कठिन भएको बताएको छ। सो वर्षाबाट मूल्य भएका 10 जनाको शव भेटिएको बताएको छ भने अरू केही हराइरहेका बताएको छ। हराइरहेकाहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा गएको 24 घण्टादेखि वर्षा निरन्तर रहेको छ। वर्षा अझै केही समय नरोकिने भएकाले घर बाहिर ननिस्कन सूचना जारी गरिएको छ। वर्षा जारी रहेका स्थानमा भौतिक संरचनाहरू पनि भत्किएकाले केही मानिसलाई उद्धार गरेको छ। खेल समाचार। दोस्रो संस्करणको टाइगर कप राष्ट्रिय आमन्त्रण महिला तथा पुरुष भलिबल प्रतियोगितामा बुधबार महिलातर्फ 2 विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लबले जित हात पारेका छन्। पोखरा रङशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा भएको प्रतिस्पर्धात्मक खेलमा एपीएफले न्यू डायमन्डलाई 3-2 को सेटमा हरायो। खेलमा न्यू डायमन्डले अग्रता बनाए पनि अन्तिम 2 सेट लगातार जित्दै एपीएफले खेल जितेको हो। रोमाञ्चक बनेको खेलको पहिलो सेट न्यू डायमन्डले 25-21 ले आफ्नो पक्षमा पारेको थियो, तर दोस्रो सेटमा एपीएफले पुनरागमन गर्दै 25-21 ले जित्यो। तेस्रो सेट न्यू डायमन्डले 25-10 ले सजै जितेर 2-1 को अग्रता बनाएको थियो, तर एपीएफले चौथो सेट 25-12 ले जितेपछि खेल 5औं सेटमा पुग्यो। 5औं तथा निर्णायक सेट 15-8 ले आफ्नो पक्षमा पार्दै एपीएफले खेल जित्यो। जितपछि एपीएफले 2 अङ्क जोड्दा न्यू डायमन्डले पनि 1 अङ्क पायो। दोस्रो जितपछि एपीएफले 3 खेलबाट 5 अङ्क जोडेको छ। पहिलो हार बेहोरे पनि न्यू डायमन्डले 3 खेलबाट 7 अङ्क जोडेको छ र शीर्ष स्थानमा छ। यस्तै बुधबार भएको महिलातर्फको पहिलो खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले आयोजक टाइगर ग्रुपलाई सोझो सेटमा हराएर पहिलो जित निकालेको छ। पुलिसले राष्ट्रिय टिमकी कप्तान अरुणा शाहीको नेतृत्वमा रहेको टाइगर टिमलाई 25-20, 25-17, 25-22 ले हरायो। पहिलो खेलमा एपीएफसँग हारेको पुलिसले जितपछि 3 अङ्क जोडेको छ। उता टाइगर ग्रुपको यो लगातार दोस्रो हार हो। हस्, अहिलेको लागि टाइम समाचार यतिकै नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।